नमस्कार। कार्यक्रम मार्गदर्शनमा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रम मार्फत आज हामी तपाईहरूलाई बागमती प्रदेश दोलखा जिल्लामा अवस्थित नेपालको स्विट्जरल्यान्ड भनेर चिनिने सुन्दर हिमाली नगरपालिका जिरी नगरपालिकाको पर्यटन क्षेत्र र यहाँ भइरहेका विकास गतिविधिहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। सुन्दरताको तिमी उदाहरण हौ, ईश्वरको तिमी एउटा उपहार हौ। एक चर्चित नेपाली गीतका यी शब्दहरू जिरीको सुन्दरतालाई बयान गर्नका लागि नै रचिएका हुन् कि जस्तो भान हुन्छ। पहाडको काखमा रहेको हरियालीपूर्ण अत्यन्तै सुन्दर जिरी उपत्यकालाई कतिपयले स्वर्गको टुक्रा भनेर पनि वर्णन गर्ने गरेका छन् भने यस स्थानले नेपालको स्विट्जरल्यान्ड भन्ने उपनाम समेत पाएको छ। शान्त र स्वच्छ वातावरण, लाङटाङ हिमाल, गणेश हिमाल, जुगल हिमाल, गौरीशङ्कर हिमाल लगायतका हिम चुचुराहरूको मनोरम दृश्य र यहाँका मनमोहक प्राकृतिक छटाहरूले जो कोहीको पनि मनलाई लोभ्याउन सक्छ। प्राकृतिक सम्पदाको धनी यस स्थानको नामबाट नै जिरी नगरपालिकाको नामाकरण गरिएको हो। बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लामा अवस्थित यो नगरपालिका साविक माली गाउँपालिका, जिरी गाउँपालिका र ठुलो पाताल गाउँपालिकालाई समेटेर 2071 साल पुस 28 गते घोषणा गरिएको हो। त्यस पश्चात 2073 साल फागुन 22 गते साविक श्यामा गाविसलाई समेत गावेर 9 वडाहरू कायम गरी पुनः जिरी नगरपालिका घोषणा गरिएको हो। समुद्री सतहबाट 1649 मिटरदेखि 5341 मिटरसम्मको उचाइमा अवस्थित यस नगरपालिकाको कुल क्षेत्रफल 211.25 वर्ग किलोमिटर रहेको छ। पहिलाको समयमा हवाई यातायातको सुविधा नहुँदा पर्यटकहरू सगरमाथा आरोहणका लागि जिरीबाट पदयात्रा गरेर जाने भएकोले यस स्थानलाई सगरमाथाको प्रवेशद्वार पनि भनिन्थ्यो। यस नगरपालिकाको पूर्वमा रामेछाप जिल्ला, पश्चिममा बैतेश्वर र गौरीशङ्कर गाउँपालिका, उत्तरमा गौरीशङ्कर गाउँपालिका र दक्षिणमा तामाकोशी गाउँपालिका र रामेछाप जिल्ला रहेका छन्। 2068 को जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 15,515 रहेको छ, जसमध्ये महिला 8,347 र पुरुष 7,141 रहेका छन् र यहाँ क्षेत्री, जिरेल, शेर्पा, तामाङ, सुनुवार लगायतका जात जातिहरूले बसोबास गर्दछन्। 2017-18 सालदेखि स्विसले विकासको गतिविधि सुरु गरेको ठाउँ हो जिरी। राष्ट्र अन्तर्राष्ट्रमा चिर परिचित नाम भएको हुनाले जिरीलाई चाहिँ एउटा पहाडी, एउटा सानै भए पनि नगरपालिकाको रूपमा घोषणा गरियोस् भनेर स्थानीय राजनीतिक दल, सबै समाजहरू लागि पर्यौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर नेपाल सरकारले केही पूर्वाधारहरू पुग्दा नपुग्दै पनि नगरपालिका घोषणा गरेको अवस्था हो। हामी निर्वाचित भएर आउँदाखेरि सबै कुरा शून्यबाट हामीले सुरु गरेको। नगरपालिकाको आफ्नै केन्द्रीय कार्यालय भवन थिएन, वडा कार्यालयहरू सबै टहरामा, घरको भाडामा एउटा कोठा लिएर बहुत दुःखले चलाएको अवस्था थियो। बाटोघाटोहरू सबैतिर एकदमै बेहाल बिजोग थियो, वडा कार्यालयसम्म जाने। अहिले तपाईँले देख्नुभयो भने हाम्रो जिरीमा 9 वटा वडा छन्, 9 वटा वडा कार्यालयका भवनहरू निर्माण सम्पन्न भएका छन्। सबै वडा कार्यालयबाट इन्टरनेट सेवा सुविधा सहितको सम्पूर्ण सर्भिसहरू, कामहरू त्यहाँबाट सम्पादन हुँदैछन्। त्यसपछि केन्द्रीय कार्यालय सबै वडामा 12 महिना पुग्ने सडकहरू तपाईँले देख्नुभएको छ। झोलुङ्गे पुलहरू बनायौँ हामीले, पक्की पुलहरू बनायौँ, आरसिसी ब्रिजहरू र एउटा व्यवस्थित भूकम्प प्रतिरोधी सपिङ कम्प्लेक्स हामीले बनाइराखेका छौँ। त्यो सपिङ कम्प्लेक्स निर्माण भइसकेपछि अझ व्यापारिक गतिविधि सम्पूर्ण कुरा त्यहाँबाट सुरु हुन्छन्। सबै पर्यटकीय केन्द्रहरूमा पुग्ने पहुँच मार्ग, सडक यातायातले पुग्ने
किसिमको त्यो कामहरू गऱ्यौँ। काठमाडौँबाट मात्र 188 किलोमिटरको दूरीमा रहेको जिरी नगरपालिका पर्यटनको एउटा उद्गम स्थल हो। जैविक विविधता एवं सांस्कृतिक तथा धार्मिक विविधताले भरिपूर्ण रहेका कारण नेपालको आकर्षक गन्तव्यहरूमध्ये विशेषतः जिरी नगरपालिका महत्त्वपूर्ण स्थान हो। च्योरदोङ डाँडा, हनुमन्ते डाँडा, लौती झरना, हलेसी महादेव मन्दिर, जिरेश्वर महादेव मन्दिर, रामबोले कालीदेवी थान, याक ग्यालरी, याक चीज उत्पादन केन्द्र, जिरेल बस्ती, व्यावसायिक कृषि तथा पशु फार्म, जटा पोखरी, ठुलो ढुङ्गा, तेन्जिङ हिलारी पार्क, टोनी हेगन इकोलोजिकल पार्क आदि यस नगरका पर्यटकीय आकर्षण केन्द्रहरू हुन्। जिरी नगरपालिकाले यहाँको पर्यटकीय महत्त्वको पहिचान गर्दै ग्रीन टुरिज्म सिटीको रूपमा विकास गर्ने लक्ष्य लिई पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यहरू गरेको छ, जस अन्तर्गत वडा नम्बर 1 मा स्टोन पार्क निर्माण, वडा नम्बर 2 मा ठुलो ढुङ्गा पार्क निर्माण, वडा नम्बर 3 मा कुथामे पिकनिक पार्क निर्माण, गुरु रिम्पोचेको 165 फिटको विशाल प्रतिमा निर्माण, वडा नम्बर 6 मा गुराँस पार्क, माने डाँडा पार्क, बुद्ध पार्क, वडा नम्बर 7 मा हनुमन्ते पूर्वाधार विकास योजना कार्यान्वयन लगायतका कामहरू भइरहेका छन्। प्रकृतिसँग रमाउनलाई आउने हो जिरी। स्वच्छ हावापानी, हरियाली प्रकृति त्योसँग रमाउने हो र अर्ग्यानिक खानाहरू खानका लागि आउने हो र थुप्रै ठाउँहरू यहाँ आइसकेपछि तपाईँले पर्यटकहरूले प्राकृतिक सुन्दरतासँग रमाउने धेरै ठाउँहरू छन्। त्यसकारणले गर्दाखेरि पर्यटकीय सम्भावना चाहिँ प्रचुर मात्रामा भएको ठाउँ हो। जिरेश्वर महादेव मन्दिर जिरीको सबैभन्दा नजिकको पर्यटकीय स्थल हो। किसानका देवता भनेर पनि चिनिने जिरेश्वर महादेवको मन्दिर सानो खोलामाथि विशाल पहराको ओडारमा रहेको छ। यस मन्दिरमा नागको प्रतिमा स्थापना लगायत अन्य धेरै संरचनाहरू निर्माण गरिएका छन्। जिरेश्वर महादेवको दर्शन गर्नाले मनोकामना पूरा हुने तथा अन्नपात एवं पशुपन्छीको फलिफाप हुने धार्मिक विश्वास रहेको छ। 3700 मिटरको उचाइमा जिरी नगरपालिकाको शिरमा अवस्थित च्योरदोङ डाँडा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल हो। यहाँ रहेको महादेव मन्दिरमा पूजाआजा गरेमा रोग व्याधि नलाग्ने, पशु चौपायालाई जङ्गली जनावरले दुःख नदिने जनविश्वास रहेको छ। जिरी लिङ्कन बजारबाट क्याङ्से पोखरीसम्म मोटर यात्रा गरेपछि त्यहाँबाट 3 घण्टाको उकालो पदयात्रा पश्चात च्योरदोङ डाँडामा पुग्न सकिन्छ। च्योरदोङ पदयात्राको क्रममा पाइने सुनखरी, लालीगुराँस, चिमाल र ठिङ्ग्रेको घना जङ्गल र त्यसमा पाइने वन्यजन्तुहरूले यात्रालाई थप मनोरञ्जन प्रदान गर्दछन्। यो सिँढी लाएर जाने भागहरू छ नि, अहिले यो एरिया सबै गोठालाहरू बस्ने, यहाँ परतिर एउटा कुवा पनि पानी खाने धारा पनि छ। यहाँ चाहिँ गोठालाहरू बस्ने क्रममा चाहिँ दुईवटा चौरीहरूले चाहिँ दुध तपाईँको चाहिँ त्यहाँ माथि ढुङ्गामा चढाउने चलन गरिरहेको रहेछ। गोठालाहरूले चौरीले किन दुध दिँदैन भनेर त्यो चौरीलाई चाहिँ याद गर्दाखेरि चाहिँ पछि त्यो डाँडामा चढाइरहेको देखिसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो महादेवको चाहिँ थान रहेछ भनेर त्यतिखेर गोठालाहरूले चाहिँ त्यो थानलाई चाहिँ स्थापना गरेको हो। त्यहाँ पूजाहरू पनि गोठालाहरूले गएर गर्ने चलन हुन्छ र त्यो पूजा गरिसकेपछि चाहिँ यहाँ चौरीहरूलाई चाहिँ शान्ति सुव्यवस्था हुन्छ भनेर भन्छ र त्यो महादेवको दर्शन गरेपछि चिताएको कुराहरू पूर्ण हुने। र यो एरियामा चाहिँ तपाईँको त्यहाँ गएर फोहोर मैला यताउति गऱ्यो भने चाहिँ त्यो पानी परिहाल्ने त्यस्तो खालको समस्या हुन्छ, त्यो अनि हावाहुरी चल्ने खालको हुन्छ। हाम्रो नगरपालिकाले अहिले यो मचान भनेर एउटा बनाइएको छ, यो सिँढी बनाइरहेको छ र यो माथि डाँडामा एउटा मूर्ति पनि राख्ने हाम्रो नगरपालिकाको ले चाहिँ अवधारणा बनाएको छ। सोही अनुसार काम पनि अगाडि बढिरहेको छ। रामबोले कालीदेवी थान दोलखाका प्रमुख धार्मिक स्थलहरूमध्ये एक हो। देवीको दर्शनले पराक्रम प्राप्त हुने र चिताएको कुरा पुग्ने जनविश्वास रहेको छ। यो उत्पत्ति भएको तपाईँको 500-600 वर्ष अगाडि नै
धेरै वर्ष अगाडि नै उत्पत्ति भएको। यसलाई चाहिँ अब मान्छेहरू चाहिँ एकदम विश्वास, तपाईको जुन मागेको कुराहरू, इच्छाहरू, आकाङ्क्षाहरू पुरा हुन्छ हैन। त्यसै गरी चाहिँ भक्तजनहरूले चाहिँ एकदम विश्वास गरेर आउनुहुन्छ। अब हामी मन्दिरलाई व्यवस्थापन गर्दैछौँ र यो चाहिँ मन्दिर गुठीकै हो सबै जग्गा। यसलाई चाहिँ हामी मन्दिरको यो सबै ग्राउन्डहरूलाई व्यवस्था गरेर सबै बिराएर अब बस्ने ठाउँहरू हैन तपाईको यो सबै बनाएर चाहिँ हामी व्यवस्थापन गर्छौँ। यहाँ बस्ने होमस्टेहरू चाहिँ बनाउने व्यवस्था चाहिँ हामी लागिरहेछ हामी संरक्षण समितिले चाहिँ। वडा नम्बर 6 को ठुलो नागी सामुदायिक वन क्षेत्रको बीचमा अवस्थित गुराँस पार्कमा चैत वैशाख महिनातिर विभिन्न प्रजातिका गुराँसहरू फुल्दछन्। यहाँ आउने पर्यटकहरूका लागि पछिल्लो समय कृत्रिम पोखरी, ट्रस्टको टहरा, शौचालय र पिकनिक स्पट लगायतको व्यवस्था गरिएको छ। हामीले यहाँ माथि पार्क बनाएको छौँ। पार्कबाट माथि ठुलो नागीको फेदसम्म पुग्नका लागि फुट स्टेपहरू बनाएको छ। त्यो पनि राम्रो छ। फुट स्टेप करिब 700 मिटर माथि जानुपर्छ। त्यहाँ एउटा नागी छ, चौर, ठुलो एक खालको चाहिँ नागी। त्यो एउटा चाहिँ चौडीगोठ बस्ने परम्परादेखि पास्चर ल्याइन हो। त्यो पनि दोलखा जिल्लाको समग्र भाग जस्तै देख्न सकिन्छ त्यहाँबाट। यो चाहिँ नगरपालिका र UNDP को साझेदारीमा बनेको हो। त्यो यसै वडामा अवस्थित अर्को एउटा सुन्दर पर्यटकीय गन्तव्य हो बुद्ध पार्क। यहाँबाट जिरी उपत्यकाको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। जिरी घुम्न आउने पर्यटकहरूका लागि यहाँ ठाउँ ठाउँमा होटेल, रिसोर्ट तथा होमस्टेहरू सञ्चालित छन्। जिरीको यस नारालाई नै प्राथमिकता राखेर चाहिँ अर्ग्यानिक चिजहरू नै उहाँहरूले आएकोलाई चाहिँ अब लोकल कुखुरा, लोकल ढिँडो, गाउँघरमा उत्पादन गरेको कोदो, फापर, मकै इत्यादि चिजहरूलाई चाहिँ राखेर चाहिँ हामीले त्यो खुवाउन सकिन्छ। जिरी नगरपालिकाको विकासको मूल आधार नै पर्यटन क्षेत्रको विकास भएको हुँदा प्रत्येक वडाका अध्यक्षहरूले पर्यटन विकासलाई मुख्य प्राथमिकता दिएका छन्। बुद्ध पार्क हुँदै गुराँस पार्क जान सकिन्छ। बुद्ध पार्कसम्म चाहिँ अब हाम्रो सोलिङ ग्राभेलकै सडकहरू चाहिँ पहुँच राम्रो छ। अब बत्ती धारा सबै व्यवस्थित छ। र गुराँस पार्क चाहिँ हामीले त्यहाँ पनि धेरै चिजहरू हामीले त्यहाँ निर्माण गरेका छौँ। पर्यटनहरू गएर बस्नको लागि चाहिँ अब त्यो एक किसिमको टहरा त्यो पनि हामीले निर्माण गरेका छौँ। त्यहाँ पनि यहाँहरू पुग्नु होला, हेर्नु होला र रमाइलो छ। शिक्षा र स्वास्थ्य चाहिँ अब हाम्रो वडामा त एकदमै राम्रो छ। हनुमन्ती पूर्वाधार विकास योजना भनेर एउटा हाम्रो योजना छ, प्लान छ। यसको चाहिँ यो एउटा पर्यटकीय हिसाबले चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ। बाहिरी आवत जावत गर्ने साथीहरू र विभिन्न अतिथिहरू चाहिँ यस ठाउँमा आएर चाहिँ अलिकति यहाँको दृश्य अवलोकन गर्ने र यहाँको स्तर उन्नति गर्ने, यहाँको विकासको कुरा लगायत यो हनुमन्तीलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ पूर्वाधार विकास योजना बनाएर चाहिँ यसलाई चाहिँ विकासको रूपमा चाहिँ अलिकति टुरिज्म क्षेत्र चाहिँ बनाउने एउटा हो। र लगायत हाम्रो जिरी नगरपालिका यहाँ मात्र होइन, हनुमन्ती लगायत हाम्रो यो 7 नम्बर वडामा विभिन्न यहाँ दृश्यहरू छ। यसको लागि पनि एउटा विकास गर्नुपर्छ भन्ने हामी यो अभियानमा लागेका छौँ। 2 र 4 नम्बरको सिमाना माथि एउटा क्याङ्से पोखरी भन्ने छन्। हाम्रै 2 नम्बरमा यो गुरु छोकेलिङ गुम्बा भन्ने यो जिरी नगरपालिकाभरिकै सबभन्दा ठुलो गुम्बा त्यहीँनिर छ। लिङ्कन बजारदेखि पट्टसी डाँडाको गुरु रिम्बुची हुँदै यो ठुलडुङ्गा हुँदै त्यहाँबाट स्टोन पार्क हुँदै खिम्ती खोलाको मनोरम दृश्यहरूमा यसो गुम्फी र यस्तो सफारीहरू गऱ्यो भने त्यो एउटा मनमोहक ठाउँहरू नै छन्। पर्यटकहरूको लागि चाहिँ उहाँहरू जाने एउटा माथि लोसा गुम्बामा हो। त्यहाँबाट त्यही माथि चिज फ्याक्ट्री जाने हो। र यता पूर्वपट्टि ढुङ्गेश्वरी महादेव, गोकुलेश्वरी महादेव, टोनी हेगन पार्क भन्ने बनाएको छौँ। नेपालकै सबभन्दा पुरानो चिज फ्याक्ट्री पनि हाम्रो यही ठाउँमा पर्छ। यो काप्ती भन्ने ठाउँमा छ। यो चाहिँ स्विस प्रविधिबाट बनेको र यहाँ बन्ने चिज चाहिँ संसारको अरू कुनै पनि ठाउँमा पाउँदैन। एसियाको एउटा टप रूपमा लिएको चाहिँ हाम्रो यो गुरु रिम्बुचेको स्तूपा त्यहाँ बन्दैछ। यो चाहिँ यहाँ 3 नम्बर मात्रै नभइकन पुरा सिङ्गो जिरी नगरपालिकालाई नै अलिक पर्यटकीय रूपमा चाहिँ अलिक महत्त्वपूर्ण दिएला भन्ने मलाई आशा छ। सायद मलाई लाग्छ नगरपालिकाभरिको सम्भावित पार्क बनाउने खालको ठाउँ चाहिँ त्यही कुथामे पार्क छ। हामी निर्वाचित भइसकेपछि नै त्यसलाई सुरुवात गरेका छौँ। अहिले यो साल चाहिँ हामीले केही पार्कको प्रतीक्षालयहरू र सामान्य एउटा भवन पनि निर्माण गरेका छौँ। भ्याएसम्म हामीले मुहानहरूलाई संरक्षण गरेर सुधार गरेर भए पनि खानेपानीको व्यवस्थापन गरेका छौँ। र अहिले फेरि यो एउटा बृहत योजना एउटा चौरदुङ खानेपानी भन्ने छ। अब समस्या परेको ठाउँलाई त्यसले पनि केही पुरा गर्न सकिन्छ कि भन्ने आशा लिएको छु।
उष्ण तथा समशीतोष्ण हावापानी भएको जिरी नगरपालिका कृषिका लागि उपयुक्त क्षेत्र हो। यस नगरमा कोदो, जौ, मकै, गहुँ, धान जस्ता अन्नबाली, भटमास, मास, केराउ, सिमी, बोडी आदि दलहन बाली, तोरी, सर्स्यु, आलस आदि तेलहन बाली, तरकारीमा आलु, काउली, भिन्डी र मसला बाली अन्तर्गत अदुवा, अलैँची, प्याज, लसुन आदि उत्पादन हुन्छ। नगरमा सबैभन्दा बढी आलु उत्पादन हुने गरेको छ भने फलफुलहरूमध्ये किवीलाई महत्त्वपूर्ण मानिन्छ। जिरीका प्रख्यात उत्पादनहरूमा यहाँको अर्थोडक्स चिया र स्थानीय चिज फ्याक्ट्रीमा उत्पादन हुने याक चिज पनि पर्दछ। उत्पादकत्वका आधारमा कृषि कार्यालयले नगरपालिकामा आलु, तरकारी, किवी, रेनबो ट्राउट, अकबरे खुर्सानी, लसुन र अर्थोडक्स चियाको पकेट क्षेत्र पहिचान गरेको छ। जिरी नगरपालिकाले अंगीकार गरेको हामी आएपछि क्लिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी, अर्ग्यानिक बनाउने हाम्रो भूमि जिरी नगरपालिकाको भूमि अलमोस्ट अल 85% भन्दा माथि त हामी अर्ग्यानिकै हो। विषादी एकदम सहर बजारको छेउछाउमा मात्र अलिअलि विषादीहरू प्रयोग गर्छन् हाम्रा किसानहरूले। त्यसकारण कृषि प्रधान देश भएको हुनाले कृषिको विकासको लागि सर्वप्रथम त हामीले दोलखा जिल्लाकै पालिकाहरूमा सबभन्दा पहिले यो मिनी टिलरहरू, थ्रेसर मेसिनहरू, त्यस पछाडि सिल्पोलिनहरू, यो किबीका थाङ्राहरूदेखि लिएर बिउ बिरुवाहरू सारा कुरा बाँड्ने हामीले अभियान सुरु गऱ्यौँ र त्यो अभियान अन्तर्गतबाट अहिले चाहिँ अर्ग्यानिक मुभमेन्ट विद्यालयहरूमा तपाईँहरूले उहिले अब कुनै पनि विद्यालयमा त्यस्तै कुरमुरे, चाउचाउ यस्तै खाजाहरू खान्थे। अहिले कुनै पनि विद्यालयमा तपाईँले जिरीको कुनै पनि विद्यालयमा त्यस्तो खालको जङ्क फुडहरूको खाना खाँदैनन्। हाम्रो नानीहरू अर्ग्यानिक खाना खान्छन्। किसानहरू अर्ग्यानिक उत्पादनमा लागेको छ र कृषिकै विकास होस् भन्नको लागि कृषकहरूले उत्पादन गरेको चिजले यो बजार भाउ बेलामा नपाउने, उत्पादन गर्दा एकैचोटि कम्पिटिसनमा एकदम घटेर किसानले बेच्नुपर्ने कुरालाई मध्यनजर राखेर हामीले प्रदेश सरकारको सहकार्यमा 500 मेट्रिक टन क्षमताको कोल्ड स्टोर यसै आर्थिक वर्षभित्रमा नगरपालिका र प्रदेश सरकारको समन्वयमा हामी सहकार्यमा यो 500 क्षमताको कोल्ड स्टोर निर्माण कार्य सम्पन्न हुँदैछ। त्यो सम्पन्न भइसकेपछि हाम्रा किसानहरूले उत्पादन गरेको चिजहरू हामी त्यो कोल्ड स्टोरमा भण्डारण गरेर उपयुक्त समयमा उपयुक्त मूल्य आइसकेपछि बिक्री गर्ने गरेर हामी लागि परेको अवस्था छ। गाई आनुवांशिक स्रोत केन्द्र भनेर स्विसको पालामा स्थापना भएको गाईको चाहिँ नेपाल अधिराज्यभरिकै गाईको चाहिँ स्रोत केन्द्र, सरकारी गाईको स्रोत केन्द्र चाहिँ जिरी हो। 1200 देखि 2400 मिटरसम्मको उचाइमा उत्पादन राम्रो हुने भएकोले किवी खेतीका लागि जिरी नगरपालिका निकै नै उपयुक्त स्थान हो। नगरका 224 कृषकहरूले किवी उत्पादन गरिरहेका छन् भने यहाँ व्यावसायिक रूपमा 52.48 हेक्टर क्षेत्रफलमा किवी खेती भइरहेको छ। मेरो फर्ममा एउटा बिरुवाले 100 किलो दिनु चाहिँ हामी सफल भएको छ। अब त्यो त्यतिकै पूर्ण रूपले बजारमा लाने सामान त नआएको होला, तर हामीले ओजनले चाहिँ हामीलाई 100 किलो दिने चाहिँ दिएको छ। त्यो हुँदाखेरि अब हामीले पछि प्रत्येक बिरुवाबाट 50 किलो मात्र फलाउन सक्यो र 50 रुपियाँ मात्र बेच्दा पनि जेस एउटा बोर्डबाट 2500 आम्दानी आउँदो रहेछ। अनि त्यही हिसाबले हामीले आम्दानी चाहिँ पछि गर्ने हो सर। अब अहिले चाहिँ म आम्दानीको पछि लागेको छुइनँ। अहिले चाहिँ कसरी बिरुवालाई मजबुत बनाउने, कसरी त्यसलाई चाहिँ म्याच्योर बनाउने भन्ने त्यसतिर चाहिँ लागिरहेको छु सर म। स्विस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विक्रम सम्वत 2014 सालमा स्थापित पशु विकास फार्मले जिरी नगरपालिकाको कृषि तथा पशु विकासमा ठूलो भूमिका निर्वाह गरेको छ। यस नगरमा विशेष गरी गाई, भैँसी, चौरी, बाख्रा, सुँगुर, बङ्गुर आदिको पालन गरिन्छ। यहाँ डेरी उद्योग, व्यापारिक फार्म, गाई, भैँसी, कुखुरा फार्म लगायतका कृषिजन्य उद्योगहरू रहेका छन्। जिरी नगरपालिकामा विभिन्न स्तरीकृत सडक सञ्जाल तथा सडकहरूको विकास भइरहेको छ। लामो साँघु जिरी सडकले जिरीको सम्पर्क राष्ट्रिय सडक सञ्जालसँग गराउँछ।
नगरका सबै वडाहरूमा सडकको क्रमिक विस्तार भइरहेकाले आन्तरिक यातायातको सुविधा क्रमशः बढ्दै गइरहेको छ। 2072 सालको भूकम्पबाट अति प्रभावित जिरी नगरपालिकाले पुनर्निर्माणका कामहरूको सराहनीय व्यवस्थापन गरेको छ। यसैगरी कोभिड नियन्त्रण पनि प्रभावकारी ढङ्गले गरेको छ। बजेट विनियोजन गर्दा सबभन्दा ठुलो कुरो हामी कहाँ उपलब्ध हुने बजेटको सीमाले प्रमुख स्थान निर्धारण गर्ने गर्छ। यो अर्थमा सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त हुने अधिकांश बजेटहरू सशक्त अनुदानको रूपमा प्राप्त हुने बजेट भएको कारणले जुन शीर्षकमा विनियोजन भएर आएको बजेट छ सोही शीर्षकमा खर्च गर्नु भएको कारणले पर्ने भएको बाध्यताक अवस्थाका कारणले हामीले त्यसलाई दायाँ गर्न सक्दैनौँ र नगरपालिकाको आन्तरिक स्रोत पनि असाध्यै न्यून भएको कारणले हामीले भौगोलिक विकटता र ठुलो फराकिलो क्षेत्र लगायतका अन्य विविध आवश्यकतालाई सम्बोधन गर्न सकेका छैनौँ। तैपनि जनउत्तरदायी स्थानीय सरकार भएको हैसियतले जनताका अत्यावश्यक वस्तु सेवाको आपूर्ति र विशेषतः अहिले कोभिडले गर्दा हामी धेरै समस्या पर्यो। कोभिड नियन्त्रण, सूचना सञ्चार सम्प्रेषण, सावधानीका उपायहरू अवलम्बन गर्नुपर्ने, सामान्य किसिमका मास्क सेनिटाइजर लगायतका वस्तु सेवाहरूको आपूर्ति लगायतका स्वास्थ्य सेवा प्रवाहको लागि नगरपालिकाले पहिलो प्राथमिकता बनाएको छ। यो अर्थमा स्वास्थ्य हाम्रो असाध्यै संवेदनशील विषय भएको कारणले र कोभिडको कारणले पनि हामीले स्वास्थ्यतिर धेरै ध्यान केन्द्रित गरेका छौँ। त्यस्तै गरेर स्थानीय जनशक्तिको विकास गर्नको लागि आम नागरिकहरूमा एउटा ज्ञान, सिप र एउटा सकारात्मक अवधारणाको विकास गर्नको लागि विद्यालय शिक्षा र नैतिक शिक्षा लगायत व्यावसायिक शिक्षा लगायतका क्षेत्रहरूमा पनि नगरपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म पर्याप्त ध्यान केन्द्रित गरेको आएछ। त्यस्तै गरेर हाम्रो आर्थिक विकासको सबभन्दा महत्त्वपूर्ण अर्को पक्ष भनेको पर्यटन हो। पर्यटनका पूर्वाधारको विकासको लागि नगरपालिका दत्तचित्त छ। आफ्नो स्रोत साधनले जे जति गर्न भ्याउँछौँ हाम्रो स्रोतले गर्छौँ। हाम्रो स्रोतबाट सम्भव नभएका विषयहरू हामीले संहिताको मर्म अनुरूप सङ्घीय सरकार र प्रदेश सरकारसँग बैठक तथा कार्यक्रम माग गर्ने र उहाँहरूको सहयोग र समन्वयमा हाम्रा पर्यटकीय पूर्वाधारको विकास गर्ने, यसको प्रचार प्रसार गर्ने र स्थानीय तह जिरी नगरपालिका पर्यटकीय हिसाबमा उत्कृष्ट गन्तव्य स्थल हो भन्ने किसिमले पहिचान स्थापित गर्नको लागि यो वर्तमान टिम असाध्यै क्रियाशील रूपमा अगाडि बढेको छ। यसले गर्दा हाम्रा आर्थिक विकासका कुराहरू, सेवा प्रवाहका कुराहरू, पूर्वाधार विकासका कुराहरू र स्थानीय सरकार जनताको आफ्नो सरकार हो भन्ने अनुभूति आम जनताहरूमा र यसको प्रतिष्ठा वृद्धिको लागि समेत क्रियाशील रहेको नगरपालिका वर्तमान अवस्था छ। कुनै पनि निर्वाहमुखी पद्धतिबाट व्यावसायिकतातिर रूपान्तरण गर्नको लागि नगरपालिका विशेष क्रियाशील छ। यसको लागि स्थानीय भौगोलिक परिवेश अनुकूल भएका उत्पादनका कुराहरू जस्तो यहाँको अर्ग्यानिक आलु हामीले नारायण राखेका छौँ, अर्ग्यानिक ग्रिन क्लिन र अर्ग्यानिक जिरी भनेर यसलाई फोकस गरेर यहाँका माटोले कुन वस्तु सेवा उत्पादन गर्न सक्छ त्यसको भ्यालु बढी छ र कम्पेरेटिभ कस्ट थ्योरीको आधारमा हामीले यी उत्पादनमूलक कुराहरू, व्यावसायिक कुराहरू, रोजगारमूलक क्रियाकलापहरू अगाडि बढाएका छौँ। आशा र विश्वास छ यसले हामीलाई भोलिको दिनमा समृद्धिको दिशामा अगाडि बढाउनलाई धेरै सहयोग गर्नेछ। यसका अतिरिक्त विभिन्न किबी लगायतका फलफुल खेतीका कुराहरू, यहाँको भौगोलिक परिवेशमा असाध्यै राम्रो उत्पादन तरकारी र फलफुलका अन्य व्यवसायहरू, चौरी पालनका कुराहरू, अन्य पशुजन्य व्यवसायहरू समेत यस नगरपालिकामा सफलतापूर्वक र व्यावसायिक रूपमा सञ्चालन हुने पद्धतिको विकास भएको छ र यो हाम्रो एउटा सुखद र उपलब्धिमूलक पक्ष पनि हो। स्थानीय सरकारको 5 वर्षीय कार्यकाल झन्डै पूरा हुन लाग्दा जिरी नगरपालिकाका जनप्रतिनिधिहरूले धेरै उपलब्धिमूलक कार्यहरू सम्पन्न गरे। सबै वडाहरूमा सडक सञ्जाल विस्तार गरिएको छ भने सबै टोलमा बिजुली बत्ती पुगेको छ। यसैगरी घर घरमा खानेपानी पुर्याउनका लागि एक घर एक धाराको अवधारणालाई अपनाइएको छ र सबै वडाको आफ्नै भवन निर्माण गरिएको छ। खानेपानी थिएन, यो कालो भिरबाट खानेपानी निकाल्नुभयो। यहाँ खानेपानीको अति समस्या। रोड पनि अब हाइवे रोड मात्रै एउटा थियो, ग्रामीण रोडमा यसो थिएन समस्या, त्यो रोड पुर्याउनु भयो। वडा कार्यालय, ठाउँ ठाउँमा स्वास्थ्य शिक्षा विषयमा त्यहाँ एउटा स्कुल बन्यो। एउटा यहाँ मात्रै यो 4को यहाँ शिवरानीमा, अब यहाँ माथि एउटा स्कुल, यो वडा नम्बर 4 मात्रै 4-5वटा स्कुल बने अब उहाँकै पालामा। संहिताको कुरा आइसकेपछिको यो विकासको क्रमहरू बढ्दै गएको छ होइन।
अब त्यतिखेर त यही ठाउँ पनि अब गाईबस्तु चरीचरणको रूपमा थियो, अहिले यो पार्कको रूपमा चाहिँ विकास भएर यो चाहिँ यतिको चाहिँ विकास भइरहेको कुरा होइन। अब सङ्घ, प्रदेश सरकार, स्थानीय सरकार मिलेर यतिको विकास भइरहेको छ। तपाईँहरू आउनुभयो भने अहिले पनि अब यहाँ देख्न सक्नुहुन्छ यो मूर्तिहरू छ, अब स्विमिङ पुलहरू बनिरहेछ होइन। यहाँका वडा अध्यक्षहरूले पनि वडाको विकासका लागि उल्लेखनीय कामहरू गरेका छन्। हामीले सुशासन अन्तर्गत पहिलो नम्बरमा हामीले जनतालाई दिने सेवा हो। जनता जो आए पनि जनताले पाउने परिचय र उसको आइडीहरू उसकोहरू चाहिँ हामीले सबै सक्यौँ, राम्रोसँग सबैलाई निष्पक्ष रूपले काम गर्न सक्यौँ। र पहिला चाहिँ अब पञ्जीकरण कामहरू पनि अस्तव्यस्त थियो, त्यसलाई हामीले सबै स्क्यान गरेर राखेर पनि अब अनलाइन सूत्रमा हामीले राखिसक्यौँ। अब अहिले पञ्जीकरण सबै सूत्रमा हो, अब चाहिँ लगभग सबै अनलाइनमा आउँछ। अब चाहिँ हामीले एउटा स्टेप त हामी पार गरिसक्यौँ धेरै अगाडि। र सामाजिक सुरक्षा भत्ताहरू पनि गाह्रो थियो, पहिला खल्तीबाट लाने, हामीले त्यो पनि अब सबै अकाउन्टमा गरेर एउटा विधिमा हामीले 2 वर्ष अगाडिदेखि नै हामी त्यो सञ्चालनमा आइसक्यौँ। र हाम्रो वार्ड चाहिँ धेरै गाह्रो छ, हाम्रो चाहिँ ब्याङ्क छैन, दुर्गम छ हाम्रोमा। जिरी नगरपालिका भए तापनि ब्याङ्क छैन, साह्रै गाह्रो थियो। त्यस ठाउँमा सेयरहरू भर्नदेखि लिएर साह्रै गाह्रो थियो। त्यसमा हामी सबै सहज गरेर ब्याङ्कले उतै लिएर पनि चाहिँ टाइममा हामी त्यसरी गरेका छौँ। अब सबभन्दा चाहिँ भूकम्पको बेलामा अब यो मान्छेहरूलाई भूकम्पबाट सबै क्षति भयो धेरै, म्याक्सिमम हाम्रोमा चाहिँ लगभग 95% होला। त्यसको घरहरू सबै विधिअनुसार हामीले सबै राम्रोसँग सम्पन्न गर्न लाग्यौँ सबैलाई। र त्यो गरेपछि पुनर्निर्माण प्राधिकरणले अब 9वटा वार्ड मध्येमा हाम्रो वार्डलाई उत्कृष्ट व्यवस्थापन भयो भनेर हामीहरूलाई एउटा सम्मान कार्यक्रम पनि उहाँहरूले गरिदिनु भयो। विगतमा हामीलाई 2-3 कठिनाइ आयो, भूकम्प, त्यसपछि कोभिडको बेलामा पनि हामीले चाहिँ धेरै सहज गऱ्यौँ पब्लिकहरूलाई। हामीले रात दिन नभनिकन हामी कन्टिन्यू खटेर धेरै कामहरू गरे जस्तो लाग्छ। हामीले चाहिँ एउटा सूचना प्रवाहहरू गऱ्यौँ र केही साथीहरूको सहयोग पनि लिएर मैले हरेक घरमा मास्कहरू र साबुनहरू चाहिँ एउटा वितरण कार्यक्रम गऱ्यौँ। अक्सिजन नभएको बेला अक्सिजन कन्सन्ट्रेटरहरू पनि किनेर पनि हामीले हेल्प पोस्टमा राखेर सहयोग गऱ्यौँ। मान्छेहरू आवत जावतलाई पनि हामी सङ्घीय मान्य दाइले चाहिँ एउटा एम्बुलेन्स वितरण गर्नुभएको थियो हाम्रो वार्डमा। त्यो एम्बुलेन्सलाई पनि हामीले व्यवस्थित गरेर कन्टिन्यू त्यसलाई चाहिँ जनताको सेवामा त हामी कन्टिन्यू लागिरहेका छौँ। 4 नम्बर हो र गाडी मार्फत जताततै आउनुभयो, त्यो स्थिति पहिला थिएन। भूकम्पले क्षति पुऱ्याएको ठाउँमा हामीले चाहिँ सडकहरू विस्तार गरे। अनि प्रत्येक भूकम्प पीडितको घरहरू चाहिँ पहिला हाम्रो ढुङ्गा माटोको थियो भने अहिले चाहिँ सिमेन्ट बालुवाबाट बनेको, रडबाट बनेको घरहरू चाहिँ देखिनु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो टिम यहाँ आइसकेपछि माथिल्लो स्तरबाट चाहिँ पटासे, काप्ती, बोतलेदेखि ल्याउँदै हामी अहिले यो कुने रातमटे कुने छाँगे भन्ने चाहिँ हाम्रो चाहिँ कालो बिर सिउरानी खानेपानी भन्ने चाहिँ त्यो खानेपानी चाहिँ हाम्रो बहुवर्षीय योजना थियो हजुर। बहुवर्षीय योजना चाहिँ यसपालि लगभग यसपालि सम्पन्न हुँदैछ। खानेपानी सम्पन्न छ हजुर। योभन्दा अगाडि यहाँका बाटोघाटोहरू एकदम विचित्र अवस्थामा थिए, जस्तै यो खावा लहरेमाने हुँदै यो चिपचिपे सडक, यो हिउँदमा गाडी चल्ने एकदम मुस्किलले हिउँदमा गाडी चल्थ्यो र अन्य ठाउँहरूमा गाडी चल्ने यताउता वातावरण थिएन। र जब हामी निर्वाचित भएर आयौँ र यो अहिले वडा कार्यालयमा हिउँद बर्खा गाडी पुग्नुपर्छ भन्ने हिसाबले हामीले चौतर्फी सडकहरू खोल्यौँ र अहिले हिउँद बर्खा गाडी चल्छ। नगरपालिकाबाट हिउँद बर्खा गाडी चल्छ र यो काठमाडौँबाट सिधै यहाँ एउटा बस पनि आउँछ घोल्मेमा र यो खावा लहरेमाने हुँदै यो हिउँद बर्खा जे होस् यो टोलमा सबैतिर बाटोघाटोको एकदम राम्रो व्यवस्था भएछ र त्यसको स्तर उन्नति हुने क्रमहरू क्रमिक रूपमा छ। र यसमा मैले अलिकति भन्नुपर्दा जिरी हुँदै यो तामाकोसी गाउँपालिका जोडिँदै यता तराई जोडिने बाटो एकदम द्रुत गतिमा बन्दैछ र एकदम सुचारू भइराखेको छ। साबिक ठुलो पातल 1 नम्बर 2 नम्बर
9 नम्बर चाहिँ खानेपानीको लागि 8 नम्बर एकदम चरम अभाव र त्यसको मुहान चाहिँ हामीले माथि हनुमान्ते फेदीबाट ल्याएर त्यहाँ पानी खानेपानी सञ्चालन भइराखेको छ। त्यो बहुवर्ष कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सञ्चालन भइराखेका छन् र त्यहाँबाट पानी दिएर खाने कामहरू भएको छ। जिरी त्रिशुले भन्ने बाटो अब त्यो चाहिँ पुरै सोलिङ भइसकेको छ, त्यसलाई पक्की बनाउने सोचमा म अर्को वर्ष लागेको छु। राममूलीको मन्दिरसम्म आउने चाहिँ पक्की बाटोको लागि आगामी वर्षको लागि म पहल गरिरहेको छु। त्यस्तै विभिन्न अलिकति 20 सडकको जुन वडाभित्रको एउटा ठुलो ट्र्याक खोलेर एउटा 20 सडक चाहिँ त्रिशुले होसिङ्गा भन्ने सडक छ, राममूली हुँदै जाने, त्यो सडकलाई अहिले चाहिँ ट्र्याक खोलेर ठुलो बनाइरहेको छ, त्यसलाई पक्कीको बाटोमा लैजाने कुरा गरेको छु। 12 महिना त्यहाँको जनताले आफ्नो उत्पादन कृषि क्षेत्रबाट उत्पादन गरेको चिजहरू चाहिँ बाहिर लानको लागि र बिमारी मान्छेहरू चाहिँ जे जति हुन्छ उहाँहरूले चाहिँ कमसेकम पनि एम्बुलेन्ससम्म दौडिने खालको चाहिँ अहिले बाटो भएको छ र त्यसलाई पक्की बनाउने कुरामा गएको छु। र मैले सडकको क्षेत्रमा विभिन्न सडकहरू अहिले टोलमा सडकहरू जहाँ पुगेको छ, तर 3टा बाटाहरू 12 महिना चल्छ। नगरसँग सम्बन्धी रहेर नगरसँग जोडिएको बाटोहरू वडामा जाने 12 महिना बाटो चल्छ। यस नगरमा 1 जिल्ला अस्पताल, 3 स्वास्थ्य चौकी, 3 आधारभूत स्वास्थ्य केन्द्र लगायत निजी औषधालय र क्लिनिकहरूले स्वास्थ्य सुविधा प्रदान गरिरहेका छन्। विक्रम सम्वत 2014 सालमा स्विस सरकारद्वारा स्थापित दोलखा जिल्ला अस्पताल जिरी नगरपालिकाको ठूलो स्वास्थ्य सेवा प्रदायक संस्था हो। 34 बेडको यस अस्पतालमा जटिल बिरामीहरूका लागि एम्बुलेन्स सेवा पनि उपलब्ध छ। 2068 को जनगणना अनुसार जिरी नगरपालिकाको साक्षरता दर 61.87% रहेको छ। नगरपालिकामा अध्ययन अध्यापनका लागि 19 प्राथमिक विद्यालय, 3 आधारभूत विद्यालय, 10 माध्यमिक विद्यालय, 3 सामुदायिक सिकाइ केन्द्र र 1 क्याम्पस रहेको छ। यसका साथै यहाँ देशकै नमुना जिरी प्राविधिक शिक्षालय पनि सञ्चालित छ। सन् 1982 मा नेपाल सरकार र स्विस सरकारको सहकार्यमा स्थापित यस शिक्षालयले कृषि, निर्माण तथा स्वास्थ्य क्षेत्रलाई समेटेर सिपयुक्त दक्ष जनशक्ति उत्पादन गरिरहेको छ। तत्कालीन C5 सरकार र स्विस विकास नियोगको सहयोगमा नेपाललाई आवश्यक पर्ने निम्न स्तरीय र मध्यम स्तरीय जनशक्तिहरू उत्पादन गर्नको लागि स्थापना भएको स्कुल हो। यो चाहिँ अहिले चाहिँ हाल चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT अन्तर्गतको छ र CTBTको दोस्रो पुरानो विद्यालय हो यो। र यसमा चाहिँ हाल देशका विभिन्न भूगोलका गरी करिब 432 जना विद्यार्थीहरू अध्ययनरत छन् र हामी कहाँ डिप्लोमा लेभल भनेर 3 वर्षीय कार्यक्रमहरू र प्री डिप्लोमा लेभल भनेर 18 महिने कार्यक्रमहरू पढाइ हुन्छ। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2069 बमोजिम समाजका ज्येष्ठ नागरिक, एकल महिला, दलित वर्ग, लोपोन्मुख आदिवासी जनजाति, अपाङ्गता भएका नागरिकहरू एवं दलित बालबालिकाहरूले सामाजिक सुरक्षा भत्ता वृत्ति अनुदान प्राप्त गर्ने व्यवस्था गरेको छ। यसै अनुरूप जिरी नगरपालिकामा विभिन्न श्रेणीका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। यी वर्गहरूको उत्थान र सशक्तिकरणका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरेको छ। अलिकति हामीले चाहिँ व्यावसायिक बनाउनुपर्छ भनेर कृषिमा लगानी गरेका छौँ। जस्तै दलित महिलाहरूको बङ्गुर पालन कार्यक्रम भनेर गरेका छौँ। 1 लाखदेखि 20 लाखसम्मका छन् हाम्रा योजनाहरू आवश्यकता हेरेर। तरकारीमा हामीले अनुदान दिएका छौँ, अनि फलफुलमा अनुदान दिएका छौँ, कुखुरा र लोकल बाख्रामा अनुदान दिएका छौँ। हजुर यसरी नै अनि सिलाइ कटाइ गराएका छौँ हामीले। अर्को चाहिँ अपाङ्गताको क्षेत्रमा ठाउँ गएर हामीले उहाँहरूलाई कहिले ओडामै गएर अपाङ्गता परिचय पत्र वितरण गर्ने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हाम्रै यहाँ जिरी हस्पिटलमा उपचार गर्नेहरूलाई 1 वर्षभरि 5000 बराबरको चाहिँ फ्री गरेका छौँ हामीले। हामी आएपछि यो 16 दिने लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम भनेर हामीले चलायौँ र त्यो 16 दिने अभियानकै क्रममा 2-3टा बाल बिहा रोकेको पनि छु। वैशाखसम्म चाहिँ हामी बाल मैत्री नगरपालिका घोषणा गर्न सक्छौँ भनेर लागिरहेका छौँ। त्यसैले त्यो कार्यक्रमले नि हामीलाई धेरै सपोर्ट गरेको छ त्यो बाल बिहा रोक्नका लागि चाहिँ। 2073 सालमा जिरी नगरपालिका स्थापना भएदेखि हालसम्म यहाँको न्यायिक समितिमा 171 वटा मुद्दाहरू दर्ता भएका छन्, जसमध्ये 137 मुद्दाहरूको मेलमिलापका माध्यमबाट निरूपण गरिएको छ भने केही मुद्दाहरू
वडागत मेलमिलाप केन्द्रहरूमा नै मिलाइएका छन्। 4 मुद्दा प्रहरी चौकीमा दर्ता भएका छन् र 6 वटा मुद्दा अदालतमा पठाइएका छन्। हामीले जब पद सम्हालिसकेपछि न्यायिक क्षेत्र अथवा अदालत नै यहीँ आयो भने जस्तो जनतालाई भान भयो। साँझ सिमाना दाजुभाइ देउरानी जेठानीको झगडा सामान्य विवाद, अनि सबभन्दा बढी चाहिँ हामीलाई कस्तो भयो भने हेर्न चाहिँ नमिल्ने भनेर हामीलाई त्यो उसमा देवानी संहितामा हेर्न मिल्दैन भनिएको छ, फैसला गर्न मिल्दैन भनेको छ। तर मेलमिलाप र समन्वय गर्ने गरेका छौँ लेनदेनका केसहरू। अब यो तल्लो घरको माथिल्लो घरमा, माथिल्लो घर तल्लो सापट्टि लिएको त्यो नतिर्दिने, अनि त्यो चाहिँ सबभन्दा धेरै हेरेका छौँ। साँझ सिमाना लेनदेन झै झगडा जेला मजदुरी नदिएको त्यो त हामीले हेर्न पाउने केसहरू नै हो। जिरी नगरपालिकाले सीमित स्रोत साधनको सदुपयोग गरी नगरवासीलाई विकास र सुशासनको प्रत्याभूति गराउने प्रयास गरेको छ। विकास निर्माणका लागि जुन स्रोत साधन हामी कहाँ जम्मा भएको छ, हामी सबैले महसुस गरेको विषय टोपीको घेरा फाटेको जनताले तिरेको ट्याक्सबाट यो सङ्कलित रकम हो। यसको गरिमा र महत्त्व ठुलो छ, यसलाई दुरुपयोग दिनु हुँदैन। सुशासनयुक्त तरिकाले हाम्रा विकास निर्माण लगायतका अन्य क्रियाकलापहरू सञ्चालन हुनुपर्छ भन्ने विषयमा जिरी नगरपालिका असाध्यै संवेदनशील छ। हामी कहाँ जे जति निर्णय हुन्छन् सबै एउटा संस्थागत तरिकाले र परिपक्व वर्तमान नीति नियम र कानुनले तोकेको परिधिभित्र र प्रक्रिया अनुरूप हुने भएका कारणले यो विकासका लागि अथवा प्राप्त भएको बजेटको दुरुपयोग हुने चान्स असाध्यै न्यून रहेको म आफूले अनुभूत गरेको छु। हामी कहाँ जे जति बजेट छ नगरसभाले निर्णय गर्छ। विभिन्न सुशासन लेखा लगायतका अन्य समितिहरू छन्। सुन्दर हिमाली नगरपालिका जिरीको विकासका लागि नगर कार्यपालिकाले क्लिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी भन्ने नारालाई अंगीकार गरेर विभिन्न विकास कार्यहरू कार्यान्वयन गरेको छ। विकासशील यस नगरपालिकालाई सम्पन्न र समृद्ध बनाउनका लागि अब यहाँका स्थानीय युवाहरूले आफ्नो योगदानलाई बढाएर स्वस्फूर्त रूपमा नगर विकासमा लागि पर्न आवश्यक छ। मैले युवाहरूलाई धेरै घचघचाइरहेको छु कि तपाईँहरू यत्रो ठाउँ हामीले नगरपालिकाले बनाएको छौँ, त्यो सबै आएका पर्यटकहरूलाई त्यो सबै ठाउँ घुमाउने गरी प्याकेजको रूपमा तपाईँहरूले बनाउनुहोस् भनेर मैले भनेको छु। बिस्तारै त्यतापट्टि अब काम सुरु हुन्छ। 165 फुट अग्लो गुरु रिम्पोछेको प्रतिमा बन्दैछ, 170 फुट अग्लो बौद्ध गुम्बा ध्यान केन्द्र। त्यसकारण त्यहाँ आउने अब बुद्धिस्ट यो पर्यटकहरू चाहिँ, बुद्ध धर्मावलम्बीका पर्यटकहरू चाहिँ अब त्यसको निर्माण सम्पन्न 3 वर्षपछि सम्पन्न हुन्छ। त्यस पछाडि जिरीमा पर्यटक चाहिँ धेरै मात्रामा आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा धेरै थप होटेलहरू चाहिँ पर्यटकलाई अहिलेको जेनेरेसनको चाहना पुरा गर्ने गरेर उहाँहरूको इच्छाअनुसारको सेवा सर्भिस दिन सक्ने खालको होटेलहरू धेरै मात्रामा खोल्नुपर्ने आवश्यकता जिरीमा छ। जिरी नगरपालिकाका वर्तमान जनप्रतिनिधिहरूले जुन जोश, जाँगर र लगनशीलताका साथ नगर विकासका लागि योगदान पुर्याएका छन्, त्यो भन्दा पनि बढी उत्साहका साथ आगामी दिनमा आउने जनप्रतिनिधिहरूले जिरीको विकासमा आफूलाई समर्पित गर्नेछन् भनेर हालका जनप्रतिनिधि र स्थानीयवासीहरूले विश्वास लिएका छन् र एक दिन सबैको साथ र सहयोगले यो नगर देशकै उत्कृष्ट र समृद्ध नगरपालिका हुनेछ भनेर आशा गरेका छन्। जिरी नगरपालिका, बागमती प्रदेश, दोलखा। क्लिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी। आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।